You are watching favorite YouTube channel, New Creation by Santosh. Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैले मेरो च्यानलमा स्वागत गर्न चाहन्छु. यो चाहिँ मेरो जुनिपर हो. यसलाई चाहिँ म भविष्यको सुन्दर बन्साई बनाउने विचार र पहिला नर्सरीबाट लिएको थिएँ. त्यसपछि मैले बानेर यसलाई चाहिँ यस्तो खालको सेप दिएको छु. क्यास्केड सेपको माथिको तल झरेको छ हेर्नुस्. यो सेप चाहिँ यो चाहिँ अब जुनिपर बन्साई हो. यो चाहिँ एकदम बन्साई बनाउनमा अलिकति राम्रो हुन्छ भनौँ न. प्लान्टहरूमध्ये जुनिपर धेरै सुन्दर हुन्छ. यो चाहिँ मैले भविष्यको बन्साई बनाउने जमरा गरिएको छु. ओके, र यसलाई चाहिँ म कन्टिन्युसन दिँदैछु मेरो काममाथि. ओके, र यो चाहिँ मेरो पोट हो. यस पोटमा चाहिँ यस्तो खालको चाहिँ अलिक क्यास्केड सेपहरूको चाहिँ यो खालको पोटमा चाहिँ अलिकति म्याचिङ गर्छ भनौँ न, प्लान्टिङ गर्नु. ओके, र तपाईँहरू पनि यस्तो खालको पोटमा प्लान्टिङ गर्नुहोस्. धेरैभन्दा धेरै म्याचिङ गर्छ. यो चाहिँ मैले ह्यान्डमेड आफै बनाएको हो. यो आफै घरमा बनाउन सकिन्छ. र यसको चाहिँ फर्मा प्लास्टिकको फर्मालाई मानेर फर्माबाट यसरी निकाल्ने हो, सेम टु सेम. ओके, यसको भिडियो मैले अपडेट गरेको छु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी बनाउने भन्ने कुरो. ओके, यो चाहिँ हेर्नुहोस् साह्रै त्यसको छ यो खालको सेपमा टक्कै सँगै पनि म्याचिङ गर्छ. ओके, र म यसलाई प्लान्टिङ गर्न लागेको छु मेरो पोटमा. ओके,
आइज ल ल ल आइज ल आइज डराउँछस् नडर खाएछ खा तँलाई मैले सानोदेखि पालेको त्यसै हो अब त जङ्गली भएछ तँलाई हातमा दिने बानी गरेको खान्थ्यो जङ्गली भएछ आइज खा for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.